लोकतन्त्रको नाममा तपाईँले सडकमा हिँडेर सुन्नुहोस्, हात हल्लाउन पाइन्छ तर कसैको नाक ठोकिने गरी भाँचिने गरी हल्लाउन पाइँदैन। त्यहाँ रगत निकाल्छु नाक हानेर त्यो नराम्रो काम गरेपछि त्यसरी बाँड्न पाइन्छ राज्यको सम्पत्ति? किन पाइँदैन? पुग्छ, ढुकुटीले पुग्छ। 1 लाखले के गर्छन् जनता? सुन्नु न, जुत्ता किन्छन् अहिले भर्खर भने जुत्ता त आउँछ नि। तपाईँ बोल्दाखेरि यदि समाजमा गलत मेसेज जान्छ, देशमा गलत नाङ्गाहरू मेसेज बोल्दा कल आउँछ भने समानताको विषयमा त्यता जोड्दै छुइनँ म, त्यता जोड्दै छुइनँ। सुन्नुहोस्, यदि कुनै आज जुन जति पनि बोलिरहेका छन् नि, कलह निम्त्याउने शब्द बाहेक कुनै पनि शब्द छैन, हरेकको मुखमा काट्छु र मार्छु शब्द छ। के कारणले गर्दा भोलिबाट फेरि सुरु हुन्छ नि त, राजाले मार्यो भने सडक फेरि आन्दोलन सुरु हुन्छ कस्तो नि त। ननसेन्स क्वेशन छ? राजाले मार्यो हो? होइन, व्यवस्था परिवर्तनको कुरा गर्नु। मारेको कुरा गर। 10 वर्ष 15 वर्षमा व्यवस्था परिवर्तन गरेर हामी लगायत नयाँ पुस्तालाई के दिने? राजनीति भनेको त्यो चेन्ज गरिरहनुपर्छ। किन भन्नु न, म भइदिएको भए त्यो ठाउँमा सल्लाहकारमा ल बाबु तँ 5 वर्ष चला, तैँले राम्रो चलाइस् भने 5 वर्षपछि तैँले पाइस्, जनताले दिइहाल्छ, मैले दिनु पर्दैन। पाइनस् भने त म लिन्छु फेरि भन्दै म भए। यो जनताकै भेडा हो। यो जनता तपाईँको नेपालको राष्ट्रिय झन्डा बोकेर देश बचाउनु पर्छ भनेर चाहिँ तपाईँको त्यो सडकमा आएका नेपाली जनता अहिलेका भेडा हुन्। डिजाइन हो जात। जबसम्म यो देशमा जात र धर्मको मुद्दा उठाउन सकिँदैन नि, तबसम्म यहाँ एउटा चाहिँ राजनीतिक रूपमा चाहिँ आफू सत्तामा पुग्न सकिँदैन। त्यो कुरो नेपालका दलहरूले बुझेका छन्। You are watching latest Nepal. आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो समय नेपालका विभिन्न सडकहरू फेरि तात्न थालेको छ कि राज संस्था पुनर्स्थापना हुनुपर्छ, कतिले 2047 सालको संविधान पुनर्स्थापना हुनुपर्छ भन्ने विषयमा कुरा उठाइरहेका छन्। एउटा अचम्मको घटना भनौँ महायज्ञ नै लागेको छ काठमाडौँमा। राज संस्था पुनर्स्थापना भनौँ राष्ट्र शान्तिको लागि भनेर। क्षमा रहोस्, म पूर्व उद्घोष गर्छु। सुरुमै म माफी चाहन्छु तपाईँ सम्पूर्ण दर्शक जसले अलिकति मात्रै इन्टरभ्यू हेरेर अलिकति नकारात्मक कमेन्ट गर्नुहुन्छ, उहाँहरूको लागि म माफी चाहन्छु र पुरै हेरेर मात्रै प्रतिक्रिया जनाउनु हुनको लागि अनुरोध गर्छु। र राजा चाहिन्छ ज्ञानेन्द्र शाह र कोमल शाहको फोटो राखेर महायज्ञ गर्नुभएको छ। यो मण्डपमै छु म, यो महायज्ञकै यज्ञालयमा छु। राजा खतिवडा हुनुहुन्छ मसँग, जो साई शक्ति नेपालको प्रवक्ता पनि हुनुहुन्छ, पुष्कर खतिवडा हुनुहुन्छ, सँगसँगै लक्ष्मी बस्नेत। स्वागत छ यहाँलाई। धन्यवाद। काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने नेपाली उखान छ होइन? यहाँ पनि त्यस्तै देखियो नि, के हो यो गुरुदेव? त्यसरी बुझिदिनु पनि हाम्रो लागि त राम्रै हुन्छ। के हो यो? अचम्म लाग्छ त यो होइन। हजुरले आफ्नो घर गाउँमा पक्कै पनि हजुरको निधारमा टिका देख्दैछु, एउटा हिन्दू फ्यामिलीबाटै बिलोङ गर्नुहुन्छ होला। हजुरले घरमा अथवा गाउँमा अथवा समाजमा एउटा चाहिँ पार्टी पौवा बनाउनदेखि लिएर तपाईँको चाहिँ नि स्कुल कलेज बनाउनदेखि लिएर मन्दिर बनाउनसम्म महायज्ञहरू लाग्ने गर्छन्। हजुर, त्यस्तै यो त अचम्म भयो त। राजाहरूको पूर्व राजाको फोटो, पूर्व रानीको फोटो राख्नुभएको छ होइन? अनि यो महायज्ञ छ। यसरी महायज्ञ गरेर चाहिँ व्यवस्था परिवर्तन हुने भए त महायज्ञ गरेर रोइ कराई गरेर चाहिँ जनयुद्धको सट्टा त्यही गर्दा हुन्थ्यो। 17,000 मान्छे किन मर्नु पर्थ्यो? 21 दिन जनआन्दोलन किन हुनु पर्थ्यो होइन? त्यत्रो मान्छे किन मर्नु पर्थ्यो? 19 दिन जनआन्दोलन के हो यो खास? मान्छेले कर्म आफ्नो चेतना अनुसार गर्छन्। उनीहरूलाई मान्छे मार्ने विषयमा चेतना थियो, मान्छे मारे। हामीलाई आध्यात्मिक कर्म गर्नुपर्छ भन्ने विषयमा चेतना थियो, त्यही भएर हामीले यो गर्यौँ। मान्छेले आफूसँग जे छ त्यही दिने हो। उनीहरूसँग एउटा बदला थियो, रिस थियो, आवेग थियो, हत्या हिंसाले सजिएको एउटा दिमाग थियो, मनस्थिति थियो, उनीहरूले त्यही नै दिए। हामीसँग त वेदका मन्त्रहरू छन्, हामीसँग त भगवानका चाहिँ आराधनाका चाहिँ विचारहरू छन्, त्यही विचार हामी तपाईँसँग म फेरि आउनेछु। साई शक्ति नेपालको प्रवक्ता हुनुहुन्छ तपाईँ होइन? खतिवडा शक्ति नेपाल किन हुन नसक्यो? अब यो देशमा जसको इतिहास छ, इतिहास त तपाईँको बाजे बराजु बोल्ने होला। यो देश कसले बनायो? मेरो बाजे बराजुले होइन। यो देश पृथ्वीनारायण शाहले बनाएको हो। पृथ्वीनारायण शाहको नेतृत्वमा यो देश एकीकरण भयो र उनकै विरासत, उनकै सन्तानहरूले चाहिँ यो देश आजसम्म चाहिँ यसरी चाहिँ एउटा चाहिँ अभिन्न रूपमा आजसम्म चाहिँ अक्षुण्ण रूपमा राखेर चाहिँ यो देशलाई आजको दिनसम्म लिएर आएको। त्यस कारणले गर्दा उहाँकै सन्तानहरूले राज गर्नुपर्छ भन्ने हो तपाईँ? डेफिनेटली, कालान्तरसम्म डेफिनेटली। पृथ्वीनारायण शाहसँग युद्धमा लड्न जाँदा त त्यो मगर, त्यो गुरुङ, त्यो बाहुन, त्यो छेत्री, त्यो दलित भनिएकाहरू पनि त गएका थिए। सेनाहरू त तिनीहरू युद्ध एक्लैले लडिँदैन, पक्कै पनि सही कुरा हो होइन? सम्पूर्ण जात जातिले चाहिँ पृथ्वीनारायण शाहलाई सघाएर
होइन सहयोगमा यो एकीकरण सम्पन्न भएको थियो, यो कुरालाई म स्वीकार गर्छु। तर नेतृत्व कसले गर्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि पृथ्वीनारायण शाहले नेपाल एकीकरणको जुन एउटा महान अभियान छ त्यसलाई चाहिँ सुरुवात गर्नुभएको थिएन भने सायद यो नेपाल बन्थ्यो कि बन्दैन थियो भन्ने प्रश्न चिन्ह छ नि त, छैन? कोही हुँदा जस्तो पृथ्वीनारायण शाहको जुन किसिमको कार्यप्रति त सबैको सम्मान छ नि, छैन र अझै पनि? कहाँ छ? अहिलेको व्यवस्थामा पनि सम्मान छ नि। अहिलेको व्यवस्था सम्मान छ। किन छैन? यहाँ तपाईँको सरकारी कार्यालयमा पृथ्वीनारायण शाहको फोटो राखिँदैन। यहाँ तपाईँको पुस 27 गते पृथ्वी जयन्ती मनाइँदैन, यो राष्ट्रले बिदा दिँदैन पृथ्वी जयन्तीको दिन। अथवा पृथ्वी जयन्तीको दिन भनेको यहाँनिर चाहिँ एउटा चाहिँ राष्ट्रिय सद्भाव कायम गराउनका निमित्त एउटा स्वतःस्फूर्त रूपमा नेपाली नागरिकको राष्ट्रिय झन्डा बोकेर राष्ट्र निर्माताको चाहिँ एउटा चाहिँ शालिगमा माल्यार्पण गर्न जाँदाखेरि पनि यो सरकारले चाहिँ बाधा अवरोधहरू खडा गरिदिन्छ। गृह मन्त्रालयले आदेश दिन्छ कि यस्ता खालका गतिविधिहरू नगर्नु भनेर, होइन? त्यो घटनाहरू घट्यो नि त, काम त भइरहेको छ होइन? निरन्तर। यहाँ तपाईँको चाहिँ माओ सेतुङ र लेनिनको पूजा गरेर यो देश बन्छ। पृथ्वीनारायण शाहलाई तपाईँको चाहिँ पृथ्वीनारायण शाहको चाहिँ इतिहासको लागि जुन छ त्यसलाई चाहिँ मासेर लेनिन र माओको पूजा गरेकै कारणले गर्दा आज यो देशको दुर्गति यो भएको छ। अहिलेको समयमा होइन तपाईँ भनिदिनुहोस्, राजा किन चाहियो? राजा मलाई पनि संस्था किन चाहियो? राम्रो प्रश्न गर्नुभयो। राजा मलाई पनि चाहिएको होइन, तपाईँलाई पनि चाहिएको होइन, तर 3 करोड नेपाली जनतालाई चाहिएको, यो देशलाई चाहिएको, राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति चाहिएको, राष्ट्रिय एकता अखण्डतालाई त्यो अक्षुण्ण राख्नका निमित्त राष्ट्र संस्था चाहिएको। अहिलेको व्यवस्थाले के राष्ट्रिय अखण्डता एकता सुदृढ हुँदैन? यो के हो जस्तो तपाईँको चाहिँ सुन्नु न, कसरी अहिले के भइरहेछ? जात धर्म विभिन्न क्षेत्रमा चाहिँ फुट विभाजन कसले ल्यायो? राजाले ल्याएको हो? हिजोको राजतन्त्रात्मक व्यवस्था ल्याएको थियो, आजको गणतन्त्र 62-63को जनआन्दोलन पछाडि यहाँका चाहिँ तथाकथित दलालहरूले, कम्युनिस्टहरूले र कम्युनिस्टको आग्रहणमा खेल्न चाहने अरू दलका चाहिँ तथाकथित तपाईँका चाहिँ नेताहरूले चाहिँ तपाईँको चाहिँ भारतमा 12 बुँदे दिल्ली सम्झौता गरेर नेपालमा यो गणतान्त्रिक व्यवस्था लादिसके पछाडि यो सब घटनाहरू घटेका छन्। हजुर, हिजो सबै मिलेर बसेको समाजलाई धुजा पार्ने कसले गर्यो? यही गणतन्त्रवादीहरूले गरे नि। पहिलेको राज संस्थामा चाहिँ यो केही हुँदैन थियो त्यसो भए? हत्या हिंसा भयो, यो भ्रष्टाचार भयो, केही हुँदैन थियो? होइन, यस्तो होइन। भ्रष्टाचार अहिले जसरी भएको छ नि, देखिएको छ। राज्य तहबाट यस्तो माथिल्लो निकायबाट नै तपाईँको करोडौँ भ्रष्टाचार कहिले पनि भएको छैन। तपाईँले त्यो त बाहिरै आउँदैन थियो। होइन बाहिर आउँदैन थियो भन्दा अहिले हामीले चाहिँ बोल्यो कि पोल्यो सुन्नु न, अहिले तपाईँको पत्रकारज्यूहरूले के प्रश्न गर्नुहुन्छ भने नि, जस्तो यही प्रश्न टेकेर मैले भन्दैछु, होइन? हिजो राजाको पालामा बोल्न पाइँदैन थियो, आज राजाको पालामा के अरे राजा छैन त्यस कारणले बोल्न पाइन्छ। अहिले जम्मी गणतन्त्रवादीहरूले गर्ने प्रश्न यति नै मात्रै लाग्यो मलाई। किन भन्दाखेरि हिजो राजाको पालामा बोल्न पाइँदैन थियो, खुल्ला मञ्च राजाले किन बनाइदिएको? भाषण गर्नका निमित्त, राजालाई गाली गर्नका निमित्त, त्यो राजतन्त्रात्मक व्यवस्थालाई गाली गर्नका निमित्त त्यहाँ उभिएर चाहिँ तपाईँको चाहिँ गाली गर्न त त्यो खुल्ला मञ्च बनाइदियो नि त राजाले, होइन? हिजो राजाले यही देश हो तपाईँको हमारा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हे अथवा चाहिँ हमारा प्रधानमन्त्री के भन्छ चाहिँ मरिचमान सिंहे भनेर भन्नुपर्ने बाध्यात्मक परिस्थिति यही देशमा थियो, होइन? तर त्यसलाई हाम्रो प्रधानमन्त्री आजका केपी शर्मा ओली हुन् भनेर भन्ने वातावरण कसले बनायो? त्यही राजाले बनाएको होइन, राजा महेन्द्रले बनाएको होइन। अब तपाईँको अहिले जुन राज संस्थाको कुरा गर्दै हुनुहुन्छ नि, अहिले जुन गणतन्त्र केही विरोध भनौँ अथवा राज संस्थै चाहिन्छ भन्ने मुख्य तपाईँहरूको माग चाहिँ के हो त? त्यसो भए होइन, गणतन्त्र कसरी यो देशलाई? पहिलो कुरो त गणतन्त्रले अवलम्बन गरेका जुन नीतिहरू छन्, धर्मनिरपेक्षता, त्यो नेपाली जनताको माग होइन है। यिनीहरूले आधा रातमा तपाईँको चाहिँ पश्चिमाको डलर खाएर नेपालको संसदबाट यसलाई चाहिँ तपाईँको पारित गराउने जुन काम गरेका छन्। धर्मनिरपेक्षता भनेको चाहिँ हिन्दू धर्मलाई बाइपास गर्नु भन्ने हो र तपाईँको? होइन, अब यो कुरा बुझ्नेले कसरी बुझ्छ भन्ने कुरा हो। तर अहिले त्यस्तै देखिएको छ जसरी नेपालबाट हिन्दू राष्ट्र हटाउनु पर्ने कारण के थियो कारण? यो देश हिन्दू राष्ट्र हुँदा चलेको थियो त? तपाईँले देख्नुभयो नि त, होइन? त्यत्रो आन्दोलन भयो, त्यत्रो जनयुद्ध भयो, जहाँ चाहिँ एउटा एकात्मक शासन भयो, एकात्मक किसिमको धर्म व्यवस्थाको कारणले चाहिँ यस्तो भयो भनेर त उहाँहरूले त धर्मनिरपेक्षता शब्द अनुसार अगाडि बढ्नुपर्छ भनेर त दलित मुस्लिम अनेक समुदायहरू, गरिबीको रेखामा रहेका जनताहरू त सडकमा आएको थिए नि त। कारण त्यो हो नि। अहिले मात्रै होइन, 2007 सालदेखि जात र धर्ममा यी राजनीतिक दलहरूले जात र धर्मको मुद्दालाई बलियो बनाएर उनीहरू सत्तामा पुग्ने उनीहरूको चाहिँ एउटा डिजाइन हो। यो कुरो बुझ्नुभयो नि? डिजाइन हो। जबसम्म यो देशमा जात र धर्मको मुद्दा उठाउन सकिँदैन नि तबसम्म यहाँ एउटा चाहिँ राजनीतिक रूपमा चाहिँ आफू सत्तामा पुग्न सकिँदैन। त्यो कुरो नेपालका दलहरूले बुझेका छन्। त्यो भएर 7 सालदेखि जात र धर्मको मुद्दा उठाएर विभिन्न जात धर्मका आधारमा चाहिँ यिनीहरूले त्यो खालको चाहिँ मनस्थिति खडा गरेर आज सत्तामा पुगेका हुन् नेताहरू, होइन? त्यस कारणले गर्दाखेरि म के भन्छु भने यदि यो देश सेफ छ, यदि यो देश सुरक्षित छ, यहाँको राष्ट्रिय एकता अखण्डता, यहाँका सम्पूर्ण चिजहरू, राष्ट्रिय जुन आन्तरिक फ्याक्टरहरू जति पनि छन् है,
यी चिजहरूलाई सुरक्षित राख्ने र चाहिँ यो देशलाई चाहिँ दिगो एउटा चाहिँ सम्म चाहिँ बचाएर लिएर जान सक्ने शक्ति अथवा तत्त्व यदि यो देशमा कुनै छ भने राज संस्था छ र राज संस्थादेखि बाहेक कुनै पनि प्रकारको व्यवस्था यो देशमा टिक्दैन किनभने यो चाहिँ आज 13 वर्षको चाहिँ यो जुन अवस्था छ यसले प्रमाणित गरिसकेको छ। तपाईँले यो बोलिरहेको शब्दले भोलि तपाईँका भावी सन्तानहरूले कतै आफ्नो तपाईँ भनौँ अथवा तपाईँ जस्तै सोच भएका हामी जस्तै सोच भएका व्यक्तिहरूलाई जसले अहिले राज संस्थाको विषयमा बोल्दैछौँ होइन पछुताउनु त पर्ने होइन किनभने उहाँहरूले पनि जस्तो सुकै कालो आओस् कि गोरो आओस् भने जस्तो होइन अथवा राजाको छोरो राजै भने जस्तो जस्तो सुकै आए पनि भोलि बडा महाराज भनेर गएर पाउ पर्नुपर्ने स्थिति आउँदाखेरि उनीहरू आफै बडा महाराज हुने यो व्यवस्थालाई फालेर तपाईँको आफ्नै सन्तान पनि हुन सक्ने व्यवस्थालाई फालेर तपाईँ कसैलाई चाहिँ अब देवत्वकरण गर्न खोज्दै हुनुहुन्छ त्यो हिसाबमा तपाईँले सोच्नु भएको छ अनि तपाईँलाई एउटा भनौँ न एउटा आवेगमा आएर भनौँ एउटा कुनै क्षणिक मनोरञ्जनको लागि क्षणिक प्रचारबाजीको लागि अथवा क्षणिक एउटा किसिमको अभिव्यक्ति स्वतन्त्रताको नाममा चाहिँ यसो बोलिरहँदाखेरि भोलिसम्मलाई कस्तो असर पर्छ भन्ने सोच्नु भएको छ तपाईँ? होइन भोलिको दिनलाई कस्तो असर पर्छ के पर्छ भन्ने भन्दा पनि आज यो देश नरहने अवस्थामा छ। कसरी? किनभने दलहरूले त तपाईँको पाइ यो देशलाई लुटेका छन्। यो देशको अर्थतन्त्र डामाडोल अवस्थामा पुगिसक्यो। डामाडोल तपाईँलाई थाहा छ राज संस्था हुँदाभन्दा कति सुदृढ अर्थव्यवस्था यो व्यवस्थामा केही नै भएको छैन। यो व्यवस्थामा जम्मा जम्मी आर्थिक सूचकाङ्कहरू तपाईँले हेर्नुभएको छ? म हेर्छु नेपालको आर्थिक तथ्याङ्कहरू सबै हेर्छु, नेपालका विकासका गतिविधिहरू विकासका संरचनाहरू यहाँ सम्पूर्ण चिज हेर्छु। भ्रष्टाचारमा चुरुम्मा डुबेको छ है। म यहाँ तपाईँलाई एउटा कुरा के जानकारी गराउँछु भने यो देशमा म धेरै कुरा गर्दिनँ यो विषयमा म धेरै कुरा गर्दिनँ। यो देशमा अब केही समयभित्रै राज संस्था पुनर्स्थापना हुँदैछ। यो महायज्ञ गरेर होइन यो महायज्ञ किनभने एउटा विश्वास हो है। हाम्रो एउटा हिन्दू धर्मको चाहिँ एउटा चाहिँ आस्था हाम्रो वेदहरूले भनेका कुराहरू होइन। हामी तपाईँको चाहिँ गीता पूजा गर्छौँ नि घरमा होइन। तपाईँले भन्नुभयो राज संस्था कसरी आउँदैछ त? कोही एउटा मेरो कुरा सिद्धिएको छैन। डिजाइन छ त्यो नेपाली जनताको डिजाइन हो। आज तपाईँले सडकमा देखिरहनु भएको छ नि यो जनताकै भेडा हो। यो जनता तपाईँको नेपालको राष्ट्रिय झन्डा बोकेर देश बचाउनु पर्छ भनेर चाहिँ तपाईँको चाहिँ सडकमा आएका नेपाली जनता अहिलेका भेडा हुन्। हिजो पार्टीको झन्डा बोकेर चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस एमाले माओवादीको पछि लागेर तपाईँको चाहिँ आन्दोलन गर्ने जनता चाहिँ बुद्धिमानी हुन् कि आज नेपालको झन्डा बोकेर चाहिँ सडकमा आउने नेपाली जनता बुद्धिमानी हुन्? सडकमा जुन नेपालको झन्डा बोकेर आए उनीहरू एक हिसाबले भनेको यो सरकार भनौँ यो नेताहरूको जुन किसिमको प्रवृत्ति उनीहरूको क्रियाकलापप्रति असन्तुष्टि जनाएर आए होइन। तर आइसकेको जनताहरूलाई नेतृत्व दिने जुन आयोजक भनौँ अथवा मूली भनौँ त्यसको एजेन्डा खोइ कसको? जुन असन्तुष्ट कतिपय युवाहरू स्पष्ट एजेन्डा के छ भने राजा ल्याउने मात्र होइन। राजा त पहिलो एजेन्डा हो किनभने यो देश बच्छ त केवल राजाको शासनमा मात्रै बच्छ होइन। म एउटा कुरा के भन्छु भने यो देश अब यसरी नै 5 वर्ष यो दलहरूलाई छोडिदिने हो भने नि यो देश रहँदैन। एक सिक्किम हुन्छ ल लेखेर राख्नु तपाईँ। कसरी जसरी आज सिक्किम तपाईँको चाहिँ त्यहाँ सिक्किमका नेपालीहरू जसरी पनि आज एउटा चाहिँ भारतीय सिक्किमका नेपाली नागरिक भएर बाँच्नु परेको छ नि त्यो कसरी भयो? होइन त्यो त छँदैछ। त्यो सुन्नु न यस्तै कुलङ्गार हिजोका तपाईँका चाहिँ आजका केपी ओली प्रचण्डहरू शेरबहादुरहरू यस्तै कुलङ्गार नेताको कारणले गर्दाखेरि आज सिक्किम हामीसँग छैन। के थाहा यो देश रहन्छ रहँदैन भन्ने कुरामा प्रश्न चिन्ह छ कि छैन? सिक्किमीकरण गर्नकै लागि यो सरकारले लिम्पियाधुरासम्म त्यसो भए लिम्पियाधुरा त तपाईँको चाहिँ 2053 साल असोज 4 गते तपाईँको चाहिँ केपी ओलीको नेतृत्वमा नेपालको संसदबाट 12 बजे राति अनुमोदन गरेर महाकाली बेचिएको छ। महाकाली सन्धिको कुरा तपाईँले कोट्याउनु भयो अलिकति होइन। मैले फेरि गणतन्त्रवादी मात्रै भएर एउटा पत्रकारले सोच्ने भन्दा पनि जनताको आवाजलाई सोच्ने हो म तपाईँसँग। किनभने धेरै भोका प्रश्नहरू आम जनताको छ कि यति बेला व्यवस्था परिवर्तनको विषयलाई लिएर त्यस हिसाबमा म तपाईँलाई सोध्दैछु। जुन तपाईँले महाकाली सन्धिको कुरा गर्नुभयो तपाईँलाई थाहा छ कालापानीमा भारतीय सेना राख्नुपर्छ भनेर स्वीकृति दिने भनेको महेन्द्र राजा हुन्। कसले भने कुरा? त्यो बुझ्नुहोस् इतिहास पढ्नुहोस्। त्यो बेवकुफ त्यति बेलादेखि सुन्नु न त्यो बेवकुफको हो। त्यसमा कसले राख्नु सुन्नु न त्यो बेवकुफको हो। त्यो मान्छेलाई मेरो अगाडि लिएर आउनु चाटा मारिदिन्छ झापडा हानिदिन्छ। लु भन्नुहोस् यसलाई नेपालको इतिहासको बारेमा नबुझिकन नेपालको चाहिँ एउटा चाहिँ जुन विरासत छ नेपालको इतिहास छ परम्पराहरू छन् यी सब कुराहरू महाकालीकै विषय छ कालापानीको विषय छ यी सम्पूर्ण चिजहरूको विषयमा नबुझिकन तपाईँ भन्नुहोस्। लु भन्नुहोस् त्यसो भए महाकालीमा भारतीय सेना 2009 सालमा मातृका प्रसाद कोइरालाले नेपालमा 18वटा जिल्लामा नेपालका 18वटा ठाउँमा चाहिँ भारतीय बेस क्याम्प राख्न दिएका थिए है। अब त्यसमा के भयो त भन्दा राजा त्रिभुवनको त्यति बेला अधिकार थिएन। तपाईँ स्पष्ट हुनु है यो कुरामा। जम्मै यो देशमा राजतन्त्र भनेको एउटा शक्तिशाली राजतन्त्र भनेको जम्मा पञ्चायत काल हो। 30 वर्ष शासन हो। 240 वर्ष भन्छौँ हामी छोडिदिनु 240 वर्ष तर 30 वर्षको कुरा गरौँ हामी। त्यो 30 वर्षको शासनकालमा राजा महेन्द्रले
तपाईँको त्यो चेकपोस्टहरू हटाउने काम गरेका छन् र पछि तपाईँको चाहिँ कालापानीमा भारतीय सेना तैनात राख्ने सम्झौता भनेको चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट बिपी कोइरालाले गरेका हुन्। प्रमाण छ, हामीसँग प्रमाण दिन सक्छौँ। आभार हजुरको तालमा मिडियामा आएर चाहिँ तपाईँको चाहिँ राजालाई गाली नगरिकन चाहिँ तिनीहरूलाई खाएको पस्दैन। विदेशीले दिएको चाहिँ डलरमा च्यापु चम्काउँदै चाहिँ नेपालको इतिहासको बारेमा चाहिँ तथानाम बोल्ने अधिकार कसले दियो फटाहरूलाई? तपाईँले यो बोलिरहेको फटा शब्द हो अथवा यी शब्दहरू बोल्ने अधिकार तपाईँलाई यही गणतन्त्रले दिएको होइन? गणतन्त्रले त हेर्नु न, गणतन्त्रले त कस्तो कस्तो व्यक्तिहरू जन्माइदियो भने नि, तपाईँले अघि भन्दै हुन्थ्यो, अहिले भन्छु त्यसको उत्तर। कस्तो कस्तो भने यो देश टुक्र्याउनु पर्छ भन्न पाइँदैन थियो राजाको शासनकालमा। कुरा बुझ्नु पनि, यो देश मन पर्दैन, यो देश खारेज गरौँ भन्ने हिसिलायामीहरू जस्ता थिएनन् यो राजतन्त्रात्मक व्यवस्थामा। तर गणतन्त्रले यस्ता पातकी व्यक्तिहरूलाई जन्म दियो कि यो देशलाई चाहिँ तपाईँको चाहिँ 2 नम्बर प्रदेश टुक्राउनु पर्छ, मधेस भारतमा गाब्नुपर्छ है। यस्ता चाहिँ तपाईँको चाहिँ संसद नै यस्ता व्यक्ति तिनीहरू गणतन्त्र के अरे राजतन्त्रले कहिले पनि जन्माएन। गणतान्त्रिक व्यवस्थामा सुन्नु, गणतान्त्रिक व्यवस्थामै टेकेर तपाईँले भने जस्ता अभिव्यक्तिहरू दिन नपाइने भन्ने कुराहरू त राख्न मिल्ला नि त। संविधान संशोधनको कुरा उठाउन सक्नु होला, तपाईँहरूले शासकीय स्वरूपको विषयमा कुरा गर्न सक्नु होला, तर एउटा सत्तासँग असन्तुष्टि भयो भन्दैमा व्यवस्था परिवर्तन भन्ने कुनै एउटा नाटकीय खेल हो र? होइन, आजको भोलि होइन, नाटक त हिजो भयो नि त। नाटक 62-63 भयो, त्यो नाटकलाई सच्याउँ भन्न खोज्यो हामीलाई। त्योभन्दा अगाडि हुँदैन थियो नाटक? 2007 सालदेखि भयो नाटक। भनेको जुन जनताहरू प्रजातन्त्र प्राप्तिको लागि सडकमा आए त्यो सबै नाटक हो तपाईँको शब्द? अब आजको दिनमा साँच्चीकै यदि देशको धरातलमा यो माटोमा टेकेर आज साँच्चीकै विश्लेषण गर्ने हो भनेदेखि योभन्दा अगाडि ठिक छ जनताले अपेक्षा राखेका थिए होलान्, दलहरूबाट कि यो देश बन्छ भनेर अपेक्षा राखेका थिए होलान्, त्यो यथार्थ कुरा हो। जनता कहिले पनि यसमा फ्रड छैनन्, दोषी छैनन्। तर यहाँ तपाईँको चाहिँ दलको नाममा चाहिँ तपाईँको चाहिँ आफू सत्तामा पुग्नका निमित्त आएका जो तथाकथित नेताहरू छन्, यिनीहरूले जनतालाई बलिको बोको बनाए है। यिनीहरूले नहुने तपाईँका चाहिँ यस्ता चाहिँ हावादारी कुरा गरेर तपाईँले भने जस्तो केही नेताहरूको नाम लिए पनि भयो नलिए पनि भयो, जो अहिले शीर्षस्थ नेताहरू जो पालो पालो सरकारमा प्रधानमन्त्री हुने अथवा राष्ट्रपति कसलाई बनाउने के बनाउने सेटिङ हुन्छ भनौँ न होइन, त्यो खालको कुरा आएको छ नि। ठिक छ, यो व्यवस्थाले त तिनीहरूलाई चित्त बुझेन भने टपक्क टिपेर फाल्न अर्को कोही ल्याउन त दिएको त छ त। तपाईँ पनि राजनीतिमा आउनुहोस्, तपाईँ पनि अगाडि बढ्नुहोस्, तपाईँ आफै जानुहोस् न त, बाटो खुल्ला छ त। सुन्नु न, पहिलो कुरो महत्त्वपूर्ण कुरा के हो भने हिजो माओवादीमा जोडिन्छ। माओवादीले हिजो चाहिँ दलाल संसदीय व्यवस्था खारेज गर्नका निमित्त जनयुद्ध लड्या हो, कुनै नेपालबाट राज संस्था हटाउनका निमित्त जनयुद्ध लड्या होइन है। र तपाईँको चाहिँ एउटा चाहिँ निरीह राजा ज्ञानेन्द्रलाई चाहिँ तपाईँको दरबार हत्याकाण्डको मुद्दा निकालेर तपाईँको चाहिँ नेपालबाट सदाको निमित्त राज संस्था अन्त्य गराउने चाहिँ एउटा ग्रान्ड डिजाइन, दिल्लीमा बनेको ग्रान्ड डिजाइन अन्तर्गत नेपालबाट राज संस्था हटाउने काम भयो, त्यो गलत छ। त्यति बेलै त्यहाँनिर त्यो गलत भएको छ। राजाले यो देशमा कति लुटेका छन् भनेर यिनीहरूसँग तथ्याङ्क छ। यिनीहरूले राजा ज्ञानेन्द्रले चाहिँ राजपरिवारको हत्या गरे भने त्यो तथ्याङ्क छ यिनीहरूसँग, त्यो प्रमाण छ तिनीहरूसँग। यिनीहरूले प्रचण्डले यही खाल्डोबाट चाहिँ दण्डहीनताको सुरुवात भएको छ। हामी दरबार हत्याकाण्डको दोषीलाई यही खाल्डोमा समातेर चाहिँ हामी कारवाही गर्छौँ भनेर बोल्ने ती प्रचण्ड हत्या र जङ्गलीहरू कहाँ छन् अहिले, के गर्दैछन्? त्यस बेला भनेपछि तपाईँले भनेको शब्द सापट्टि लिने हो भने ज्ञानेन्द्र शाह निरीह राजा थिए? निरीह नै थिए। जस्तो 2047 सालको संविधानलाई हातमा लिएर चाहिँ आफ्नो शासन शेरबहादुर देवालले बुझाएको नि त्यो त। सुन्नु न, त्यो लिने त्यसपछि भनौँ न माघ 19 को कालो दिन जसरी भन्छन् होइन नेताहरूले भनौँ अथवा जुन किसिमको छ त्यो निम्त्याउने र सबै नेताहरू दलहरूलाई अपदस्थ गरेर चाहिँ आफू कार्यकारी बन्ने त्यो निरीह राजाले गर्ने। त्यो यस्तो छ, कस्तो छ भने यदि देश र जनता असुरक्षित छन्, देश असुरक्षामा छ, दलहरूको कारण नै तपाईँको आज यो चाहिँ हेर्नु न, तपाईँका थुप्रा तपाईँका सम्झौताहरू भयो नि त। तपाईँका दुनियाँ नदीनालाहरू बेचियो, कोशी सम्झौता, टनकपुर, महाकाली है, यी दलहरूले बेचेका छन्। जति बेला राजा कमजोर थिए है। राजा ज्ञानेन्द्रले त हेर्नु तपाईँको चाहिँ शेरबहादुर देवालले लगेर चाहिँ त्यो संविधानको मातहतमा रहेर फेरि त्यो संविधानमा नभएको कुरा होइन, संविधानभन्दा बाहिरको कुराहरू होइन त्यो राजा के भन्छ शेरबहादुर देवालले बुझाएको कुरा हो त्यो भनेको होइन। शेरबहादुर देवालले नै त्यो चाहिँ तपाईँको लु राजा सरकार अब यो काम गरिबक्सियोस् भनेर चाहिँ बुझाएको कुराहरू हुन् ती भनेका होइन। त्यस कारणले आज यिनीहरूले के गर्दैछन् क्या, हामी राजा नभनौँ क्या। राजाले के गल्ती, राजाले देश र जनतालाई कुनै पनि प्रकारको गल्ती कमी कमजोरीहरू गरेका छैन। यदि मलाई कसैले राजाले यो गल्ती गर्यो त्यो गल्ती गर्यो, राजाले देश डुबाउनका निमित्त देशप्रति यो राष्ट्रघात गर्यो, यो नदी बेच्यो, फलानुलाई आफ्नो चाहिँ भाइ बारदारहरूलाई चाहिँ सांसद मन्त्री चुन्यो भनेर यदि कसैले चाहिँ प्रमाणसहित ठोक्का दिएर आउँछ भनेदेखि नि म त्यसको जिन्दगीभरि हल्ली काम गरिदिन्छु। ठिक छ तपाईँसँग म फेरि आउँदैछु। म्याडम स्वागत छ यहाँलाई, ढिलै भयो है अलिकति। के छ लु भन्नुहोस् त, तपाईँको जुन राजा आउनुपर्छ भन्ने विषयमा जुन अहिले विभिन्न सडकहरूमा आन्दोलन पनि भइरहेको छ, सँगसँगै महायज्ञ समेत भयो भनिसकेपछि तपाईँको यसमा धारणा के हो? मेरो पनि त्यही नै हो, उहाँले जे भन्नुभयो त्यही। हजुर, राजा त हुनैपर्छ होइन। अब यो राजा भनेको पहिल्यै
राजाकै उसमा के भन्छ मानमा आउनुभएको अब यिनीहरू पछि राजा भएको होइन हामी जस्तै हो नेताहरू भनेको राजा भनेको पहिल्यै उहाँको पद राजा पूर्व राजा हुँदैन कहिले पनि राजा नै हुन्छ होइन पूर्व राजा भन्ने शब्दै मन पर्दैन होइन राजा राजै हुन्छ पदमा होस् या नहोस् उहाँ त राजै हो अनि फेरि राजालाई सम्पत्ति चाहिँदैन हाम्रो किनभने जनताको सम्पत्ति उहाँलाई चाहिँदैन उहाँहरू पहिल्यै पुस्त छ उहाँहरूको सम्पत्ति हो किन अब यिनीहरू चाहिँ हाम्रो लुट्ने मात्रै भए त्यही मात्रै हजुर तपाईँले भने जस्तो भनौँ न तपाईँ हाम्रा छोरा चेलाहरू छोरी चेलीहरू भनौँ न होइन विभिन्न ठाउँका एकदम दुर्गम क्षेत्रमा जो अहिले चिसो भुइँमा अहिले पटपटी फुटेका पैतालाहरू बजारिरहेका छन् चप्पल लाउन पाएका छैनन् भोलि उनीहरू कार्यकारी पदमा किन पुग्न नसक्ने उनीहरूले पनि किन भोलि महाराज भनेर कसैलाई चाहिँ कसैको छोरो अथवा भनौँ न छोरो अहिले त पितृसत्तात्मकै छ त्यो हिसाबमा उसैलाई जय जयकार गर्नुपर्ने किन तपाईँले भोलिको सन्ततिलाई सोच्नु भएको छ भोलि कसले देखाएको छ भोलि आउँदा आजै भएर आउँछ म त हेरेँ न हो अहिले आज हुनुपर्छ भोलिको कुरा छोडिदिउँ त्यस्ता कुरा म जान्दिनँ होइन तपाईँसँग पावर हुँदाखेरि तपाईँले जनताको मन जित्नुभयो भने त तपाईँको पनि आजै अब निर्वाचन आउन कति टाइम छ आउनुहोस् न तपाईँ निर्वाचनमा आउनुहोस् न राजनीतिमा आउनु न म आउन किन भन्नु न जनताको मन जित्नु बहुमत कसरी ल्याउँदैन के को जुन पार्टीमा गयो त्यो पार्टी जम्मै खारेज गर्ने भए म आउँछु एउटै पार्टी बनाउने 22वटा सरी अहिले भन्ने मैले सुने त्यो 22वटालाई एउटै बनाउने हो भए म आएँ अनि त्यो 22वटा पार्टीमा कुनमा जाउँ तपाईँकोमा गयो उहाँ रिसाउने उहाँकोमा गयो ऊ रिसाउँछ त्यसो भन्दा तपाईँले शासकीय व्यवस्था परिवर्तन गर्नुपर्ने हो अथवा केही त्यहाँ संशोधन गर्नु पर्यो जुन प्रतिनिधि सभा राष्ट्रिय सभा अथवा संसदीय व्यवस्था छ त्यसको विषयमा अलिकति परिमार्जन गर्नु पर्यो भन्ने बहस पो गर्ने हो त अब व्यवस्थै परिवर्तन गरेर हिजोमा फर्किनुपर्छ ब्याक जानुपर्छ भनेर हुन्छ मुक्ति हुनलाई पनि ब्याक जानुपर्छ त्यसैले म चाहिँ धर्मको मान्छे म यस्तो अरू बढी कुरा जान्दिनँ मुक्ति हुनलाई पनि ब्याक नै जानुपर्छ हामी गर्वमा जानु पर्यो त्यस कारणले त्यो पनि अहिले फेरि ब्याकमा जानुपर्छ यिनीहरूले यत्रो वर्ष हेरेको होइन बाटो त म त भेट्यो भने त यहाँ काटी पो दिन्छु त अहिले धर्मको मान्छे भयो भने त्यो नेता कसलाई काट्नुहुन्छ 3 जनालाई पहिला लु भन्नुहोस् त कसलाई के भन्छ एउटा प्रचण्ड उहाँलाई मैले एकदम ठुलो सोचेको थिएँ क्या उहाँले चाहिँ गरिबलाई नाश बनाउला भनेर अब कोही टेम्पो चढ्ने पैसा छैन कोही 2 करोडको गाडी चढेर हिँड्ने होइन त्यो त भएन नि त अब बराबर हुन अहिले त्यो सडकमा हजुरले अघि भन्नु पनि त्यसमा आउँछ म त्यो जुत्ता लाउने पैसा छैन भनेर अहिले म चाहिँ सरकारमा हो भने घरै पछि 1 लाख बाँडिदिन्छु नि त म त्यसरी बाँड्न पाइन्छ राज्यको सम्पत्ति किन पाइँदैन पुग्छ ढुकुटीले पुग्छ ए सुन्नु पुग्छ 1 लाखले के गर्छन् जनता सुन्नु न जुत्ता किन्छन् अहिले भर्खर भने जुत्ता त आउँछ नि जनतालाई पैसा बाँडेर चाहिँ तपाईँले भने जस्तो यो एक किसिमको भन्ने हो भने तपाईँको यो होइन हास्यास्पद कुरा हो म्याडम है यो कुनै सक्ने र हुने कुरा होइन कि फेरि त्यो हुन्छ म चाहिँ अहिले लौ त अहिले मलाई राष्ट्रपति बनाइदिनुहोस् म अहिले हेरेँ न अहिले गरिदिन्छु ल भरेदेखि 5 बजेदेखि मेरो गाडी हिँड्छ 1 लाख रुपियाँ बाँड्नलाई गरिबलाई धनीले होइन अब कसरी छुट्याउनुहुन्छ धनी गरिब फेरि आन्दोलन आउँछ अनुहार हेरेर चिन्छु म त बाबु धनी र गरिब त्यसको हातको औँला हेरेर चिन्छु मैले त्यो काम गर्छ कि गर्दैन तपाईँ विरुद्ध एकछिनमा आवाज उठ्ने रहेछ तपाईँ त 24 घण्टा पनि नटिक्नु हुने रहेछ यो व्यवस्था होइन तपाईँको भिजनले 24 घण्टा पनि तपाईँको शासन व्यवस्था टिक्दैन मान्नुहुन्छ हजुर अनि कहाँ 1 लाख बाँड्ने कुरा गर्नुहुन्छ अन्त त्यहाँ लानु पऱ्यो नि त मलाई एक दिन भयो नि त बाँड्छु त 24 घण्टा किनभने तिनीहरूले मलाई माऱ्यो भने नि 24 घण्टा अगाडि त सक्दैनन् 24 घण्टामा म जम्मै फेमस बनाइदिइहाल्छु नि ती गरिब जतिलाई बाँडेर जुत्ता त किन भ्याउँछ नि त होइन कोही चाहिँ 2 करोडको गाडी चढ्ने कोहीलाई चाहिँ टेम्पो चढ्ने पैसा छैन जुत्ता नलाउने अघि हजुरले नै भन्नु नि त्यो त म्याडम त्यो अनुसार जस्तो हिजो राजाको पालामा पनि हामी अभिव्यक्ति राजाको पालामा त्यस्तो थिएन ल तपाईँ कुरा काटेँ मैले राजाको पालामा त कुन चाहिँ गरिब छ भनेर चाहिँ त्यसको घर के भन्छ धुवा नआइकन भात पकाउँदैन थिएँ राजाका भन्ने मैले सुनेको छु त्यत्रो राज संस्था भनौँ अथवा शाहवंश अगाडिको मल्लकाल लगायत लिच्छविकाल अगाडि जाने हो भने त धेरै छ नि त होइन सुन्नु न त्यो हिसाबमा राज संस्था व्यवस्था नै चल्दै आयो नेपालको इतिहासमा भन्ने हो भने त्यसमध्ये त 2-3 जना नेताहरू अथवा पूर्व राजाहरू मात्रै औँलामा गर्न सकिन्छ जसले राम्रो काम गरे किन पूर्व राजा भन्नु अनि व्यवस्था अनुसार बोल्नुपर्छ नि त होइन अथवा संविधान जसले जनताले बनाए आफ्नो संविधान छ बाबु मेरो त राजा हो के को पूर्व राजा लु भन्नु अरू के रे तपाईँले संविधान पढ्नुभयो नयाँ संविधान किन पढ्नु पढेकै छैन स्कुल गएको छैन के को नयाँ न पुरानो दुइटै पढेको छैन त्यो देखा मात्रै भन्ने हो संविधान विरोधी कुरा गर्न पाइन्छ पाइन्छ यहाँ जसले जे भने पनि पाइन्छ भर्खर गणतन्त्र भने होइन राजाको पाला त बोल्थेँ म किन राजाको पालामा पनि बोल्नु पाइन्थ्यो नपाइने होइन त्योभन्दा नि बढी बोल्न पाउनुपर्छ भनेपछि जसले जे भने पनि भइहाल्छ ए मन परि बोल्न पाइयो यस
ल्याउनु न एउटा तपाईँ गणतान्त्रिक व्यवस्था भनेको नि म्याडम एउटा ल्याउनुहोस् यहाँ अगाडि उहाँकै अगाडि बोलिदिन्छु म भयो एउटा सीमा परिधिभित्र बोल्न पाउने हो नि लोकतन्त्रको नाममा तपाईँले सडकमा हिँडेर सुन्नुहोस् हात हल्लाउन पाइन्छ तर कसैको नाक ठोकिने गरी भाँचिने गरी हल्लाउन पाइँदैन ए नाक गणतन्त्र भाँच्यो भने पनि त्यहाँ रगत निकाल्छु नाक हानेर त्यो नराम्रो काम गरेपछि त्यस्तो ननसेन्सहरूले बुझ्नु भएन यहाँ ल्याउनु न तपाईँको त्यो कतिवटा नेता छन् म उनीहरूकै अगाडि होइन मेरो नभन्नुहोस् होइन मेरो नभन्नुहोस् होइन सबैको। ठिक छ भोलि आम जनताहरू लिएर राजा चाहिन्छ होइन फेरि पुरानै व्यवस्थामा जानुपर्छ भन्ने हो भने कुनै एउटा मिडिया कर्मीको टाउको दुखाइको विषय होइन होइन जनताको मत हजुरले केही गर्नै सक्नु जनताको मत हो हामीले हुन्छ नि। त्यो सुन्नु न अहिले मैले भन्न हामी आँटेको त चुपचाप सुन्नु हो। हामीलाई चिन्ता तपाईँहरूलाई पनि चिन्ता त्यही हो देश जोगिनुपर्छ हामीलाई चिन्ता त्यही हो 2062-63 सालको जनआन्दोलन त्यत्रो जनयुद्ध भयो होइन अब सशस्त्र युद्ध जनयुद्ध के शब्द उनीहरूको भाषामा अथवा भनौँ द्वन्द्व त भयो नि गोली हानन भयो 17,000 मान्छे मारिए जनआन्दोलनमा अर्कै मान्छेहरू पनि मारे होइन मरियो त्यो हुँदाखेरि हिजो मान्छे मर्ने फेरि आज राजा ल्याएर भोलिबाट फेरि सुरु हुन्छ नि त राजाले मार्यो भने सडक फेरि आन्दोलन सुरु हुन्छ कस्तो नि त। ननसेन्स क्वेसन छ राजाले मारे हो होइन व्यवस्था परिवर्तनको कुरा गर्नु मारेको कुरा गर न 10 वर्ष 15 वर्षमा व्यवस्था परिवर्तन गरेर हामी गरिरहनु। लगायत नयाँ पुस्तालाई के Yes। दिने राजनीति भनेको त्यो चेन्ज गरिरहनु पर्छ किन भन्नु न म भइदिएको भए त्यो ठाउँमा सल्लाहकारमा ल बाबु तँ 5 वर्ष चला तैँले राम्रो चलाइस् भने 5 वर्षपछि तैँले पाइस जनताले दिइहाल्छ मैले दिनु पर्दैन पाइनस् भने त म लिन्छु फेरि भन्थे म भए अब त्यसो भन्ने नि कोही छैन हजुरको मान्छे आयो हजुरकै मात्रै राख्ने मेरो भनेपछि व्यवस्था परिवर्तन गरिरहनु पर्छ गरिरहनु पर्छ राज संस्था आए पनि त्यो फेरि फालिहाल्नु पर्छ राजालाई चाहिँ राखिरहनु पर्छ ए हो ए होइन हि इज द फादर उहाँलाई राखिरहनु पर्छ हामीले चलाउने हो क्या देश हजुर। उहाँ चाहिँ कुर्सीमा ल हजुर सरकार ल भन्ने होइन अनि चलाउनु त हामीले नै हो नि होइन हाम्रो यता सर हुनुहुन्छ हजुरले भनिदिनुहोस् होइन एउटा आध्यात्मिक चिन्तनबाट एउटा दैविक भनौँ अथवा धार्मिक हिसाबमा चाहिँ अध्यात्मको लाइनमा चाहिँ नेपालमा कस्ता खालका प्रतिकूलताहरू छन् र राज संस्थाको कुरा गर्दै हुनुहुन्छ त्यो त मैले भन्दा पनि हजुरले महसुस गर्नुपर्ने हो किनभने हामीभन्दा त अझै बढी तपाईँहरू घुम्नुहुन्छ मान्छेको मत लिनुहुन्छ मान्छेको विचार बुझ्नुहुन्छ त्यही भएर न हजुरले यति तार्किक रूपमा प्रश्नहरू पनि गरिराख्नु भएको छ हजुर पनि पक्कै मनबाट त यो व्यवस्थासँग खुसी त हुनुहुन्न मेरो विचारमा व्यवस्था होइन सत्ता भन्नुहोस् न व्यवस्था हो म व्यवस्थासँग कुनै अहिले म आफ्नो धारणा सार्वजनिक गर्दिनँ होइन सत्ता भनिदिनुहोस् तपाईँले यो सत्ता यो भनौँ न सत्तासँग खुसी हुन नि सकिन्छ व्यवस्था र सत्ता फरक हुनेछ निकै ठिकै छ आकाश पातालको फरक हुन्छ हजुरको यी जुन गणतन्त्रवादीहरू छन् अथवा गणतन्त्रका केही अनुयायीहरू छन् उनीहरूसँगको मत र एउटा स्वच्छन्द जो चाहिँ राष्ट्रको निमित्त लडेको छ राष्ट्रको निमित्त आफ्नो रगत पसिना बगाएको छ देशमा शान्ति चाहन्छ हिजो 62-63कै आन्दोलनमा पनि जनताहरूले त देशमा यस्तो अवस्था आउँछ नेताहरूले यस्तो अवस्था ल्याउँछन् भनेर त लड्या होइन नेताहरूले पनि उनीहरूमा एउटा भ्रम पैदा गरिदिए हामी देश बनाउँछौँ हामी देशलाई स्विजरल्यान्ड बनाउँछौँ भनेर उनीहरूले आश्वासन देखाए उनीहरूको चाहिँ आश्वासन त्यहीँनिर गलत थियो क्या किनभने हामीलाई हाम्रो देश स्विजरल्यान्ड बनाउनु थिएन हामीलाई हाम्रो देश नेपाल बनाउनु थियो जुन कि आज खस्किँदै गइरहेको छ आज तपाईँको चाहिँ नि दुनियाँ समुदायले चाहिँ नेपाली वीर गोर्खाली भनेर जुन सम्मान गर्थ्यो आज तपाईँले हत्तपत्त त्यो सम्मान कहीँ गएर पनि भेट्टाउन सक्नुहुन्न कसको कारणले गर्दाखेरि राजाको शासनसम्म त त्यस्तो त अवस्था थिएन देशको कसको कारणले गर्दा आज तपाईँको चाहिँ नि 12 वर्ष कि 6 वर्ष कि 5 वर्ष कि नारी बलात्कृत हुन्छ एउटी बच्ची बलात्कृत हुन्छ होइन त्यही पनि ऊ चाहिँ न्याय नपाएर चाहिँ तडपिनु परेको छ यो कुन शासनमा यिनीहरूकै शासनमा हेर्नु शास्त्रले यही भन्छ तपाईँको चाहिँ नि यदि राजा खराब भयो अथवा शासक खराब भयो भने त्यो राष्ट्रका प्रजाहरू पनि नष्ट भएर जान्छ किनभने जस्तो भोजन हुन्छ नि मान्छेको विचार शरीर व्यवहार त्यस्तै बनिएर जान्छ अनि जुन चाहिँ राजा नै दुष्ट छन् तपाईँको के कुरा गर्ने विदेशीको चाहिँ तपाईँको त्यस्तो होली वाइन बिरिया खाने तपाईँको अहिलेका शासकहरू होइन यिनीहरूसँग त तपाईँको चाहिँ नि हाम्रो महान राजाहरूको त तुलना गर्नै मिल्दैन हेर्नु बिचमा ल्याएर पहिलो कुरो त प्रश्न गर्नु नै गलत हो राजा र नेताहरूमा चाहिँ दाँच्नु नै गलत हो होइन राजा र नेतालाई चाहिँ सँगै राखेर हेर्नु नै गलत हो किनभने कहाँको चाहिँ तपाईँको चाहिँ नि राम कहाँको चाहिँ नि तपाईँको रावण दाँच्न मिल्दैन नि त अब राम र रावण कसरी भन्ने प्रश्न गर्नुहुन्छ तपाईँको त्यो चाहिँ प्रश्न गर्ने उयसमा हजुरलाई जोड दिइहाल्छु हेर्नुहोस् देवताहरू जहिले पनि अरूको दुःख देख्न सक्दैन हेर्नुहोस्
दानवहरू जहिले पनि रगत मन पराउँछन्, अरूलाई दुःख दिन चाहन्छन्। कुनै न कुनै समयमा इन्द्रलाई पनि हटाएर दानवहरूले त्यहाँनिर चाहिँ स्वर्गमा राज गरेको किम्वदन्तीहरू हजुरले शास्त्रहरूमा सुन्नुभएको होला, प्रवचनहरूमा गुरुहरूको मुखबाट सुन्नुभएको होला। बस तिनै दानवहरूले चाहिँ तपाईँको चाहिँ नि एउटा राम्रो चाहिँ शासनलाई नेपालको वैदिक, तपाईँले भने जस्तो वैदिक परम्परा, वैदिक सनातन अथवा धर्म संस्कृतिको कुरा, नेपालको पहिचानको कुरा, जुन गर्व गर्ने कुरा तपाईँले गर्नुभयो, त्यो खालको सबै कायम राख्नको लागि भनेपछि तपाईँको विचार पनि राज संस्था नै पहिलो विकल्प हो। त्यसो भए मेरो विचार होइन। यति बेला हजुरले देख्न सक्नुहुन्छ गल्ली गल्लीमा रोडमा जनमत लिएर हिँड्नुहोस्, त्यहाँनिर मान्छेहरूको मन बुझ्नुहोस्। 90% त जनताको इच्छा हो र चाहिँ म पनि एउटा त्यही 90% भित्र पर्ने सामान्य जनता, मेरो पनि इच्छा थियो। कहिले आउँछ राज संस्था? राज संस्था अब हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अहिलेको शासन व्यवस्था चलाइराख्नु भएको छ। अब उहाँलाई म तपाईँले कहिले आउँछ राज संस्था भन्दै गर्दा सबैभन्दा पहिला मैले हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद भएको छ। त्यसो भए धन्यवाद है। तपाईँ। र म सबैभन्दा पहिला केपी शर्मा ओलीज्यूलाई धन्यवाद दिन यो चाहन्छु। भन्नुको अर्थ जुन तपाईँले भने जस्तो गणतन्त्रमा जुन किसिमको अव्यवस्था, भ्रष्टाचार, अनेक किसिमका घटनाहरू घटिरहे होइन, कसैले दुःख पाइरहने, कसैले मोजमस्ती गरिरहने राजाहरू मात्रै बढिरहे भन्ने कुरा, राजा जस्तै भनौँ न, जुन धेरै राजाहरू भन्ने जस्तो, त्यो हिसाबमा तपाईँहरू राजावादीहरू चाहिँ पहिलेदेखि धुपसल्काएर बस्नुभएको थियो, केपी ओली अथवा गणतन्त्रवादीहरूले यसै गरिदिउन् भनेर? होइन, कुनै समयमा प्रचण्डको छातीमा नाङ्लो जत्रो बिल्ला टाँसेर म पनि हिँडेको थिएँ। यो देशको लागि, यहाँका चाहिँ तपाईँको सर्वहारा जनताको लागि म पनि मान्छे हुँ होइन, म पनि बुझ्छु। त्यसरी हिँडेको मान्छे हुँ म। तर यिनीहरूले के गरे भन्दाखेरि चाहिँ राष्ट्र र राष्ट्रियताको विषयलाई रद्दीको विषय बनाएर यिनीहरूले आफ्नो प्रभुत्वको सत्तालाई राजनीतिको केन्द्रबिन्दुमा राखे। यिनीहरूले आफ्नो भाइ भतिजो साली तपाईँको चाहिँ यस्ता जो आफन्त नातावाद र कृपावाद हाबी गरेर यिनीहरूले चाहिँ तपाईँको चाहिँ यो व्यवस्थालाई नै तपाईँको चाहिँ एउटा चाहिँ जुन एउटा परिवारभित्र लाद्ने काम गरे नि त होइन। र यो मुलुकलाई तपाईँको चाहिँ एउटा चाहिँ असफल राष्ट्रको रूपमा चाहिँ आज यो स्थितिमा पुर्याइदिएको। त्यस कारणले गर्दाखेरि म भन्छु कहिले आउँछ त राज संस्था? अब राज संस्था कहिले फर्किन्छ भनेर भन्नलाई म ज्योतिषी त होइन। तपाईँले अघि भन्दै हुनु त चाँडै आउँछ भन्दै। चाँडै आउँछ। तर म मिति तोक्न सक्दिनँ। यहाँ तपाईँका धेरै कुराहरू छन् होइन, जुन कुरो चाहिँ मिडियामा बाहिर लिक गर्न पनि सकिँदैन है। यति कुरा भित्रभित्र ग्रान्ड डिजाइन छ त्यसो भए होइन, एकदम भरपुर रूपमा भित्री तयारी व्यापक छ त्यसो भए। खिचडी पाक्दैछ, यो यतिसम्म भन्न सक्छु। घरभित्रकै छन् कि घर बाहिरका छन्? घर बाहिरकोले कहिले पनि घरभित्र आएर खिचडी पकाउन सक्दैन। नेपालको इतिहासमा त होइन, नेपालको जहिले पनि छिमेकीलाई मात्रै दोष दिन्छ। दलको इतिहासको कुरा गर्नुभयो भने त्यो कुरालाई म मान्छु। तर एउटा चाहिँ दरबारभित्रको जुन एउटा चाहिँ धर्म छ, परम्परा छ, त्यहाँभित्र यस्ता खालका खिचडीहरू पाक्दैनन्। विशुद्ध नेपाली परिकारका खिचडीहरू बनिराखेका छन्, घरभित्रैबाट पाकिराखेका छन्। र यो विषादी मुक्त खिचडीले, अर्ग्यानिक खिचडीले सम्पूर्ण नेपालीहरूको मन मस्तिष्क पवित्र हुनेछ आशा गरौँ। हो, ठिक छ। जनताको लागि तपाईँहरूले राम्रो गर्नुहुन्छ भने त ठिक छ। राज संस्था पुनर्स्थापनाको कुरा तपाईँ गर्दै हुन्छ म्याडम होइन, राजा फेरि ल्याउनुपर्छ भन्दै हुनुहुन्छ। को राजा? कुन राजा? श्री 5 बडा महाराज धिराज है? पूर्व राजा भन्दा तपाईँले चित्त पूर्व त भन्नै पाइँदैन, अपवित्र हुन्छ शब्द हो। राजा ज्ञानेन्द्रपछि को राजा? ज्ञानेन्द्रपछि त त्यही बेला हेरौँला। यहाँ त छोरापछि के अरे बाबुपछि छोराको पालो आउँछ त म्याडम। त्यही त, छोराको पालो आउने चाहिँ पहिला ज्ञानेन्द्र आएपछि फेरि कुरा गरेको, फेरि अर्कोचोटि नबोल्ने। अहिले सबै सकेर त के गर्नु? बोल्नुहोस् न। पारस राजा बनाउने नबनाउने? बनाउने। उहाँ पनि मान्छे राम्रो हो, त्यो मान्छेले नराम्रो भनेको मात्रै हो। पारस राम्रो, उहाँको व्यवहार जुन आनी बानीमा प्रश्न उठिरहेको छ, मान्छेले फसाएर त्यो उसको आसेपासे राम्रो हुनु पर्यो, धर्मको मान्छे हुनु पर्यो। यहाँ चाहिँ राज मात्रै भयो, नीति भएन। अनि राजाहरूले नीति पढेको हुन्छ, राज पनि नीति पनि दुइटै हुन्छ उहाँसँग। अनि नेताहरूसँग राज मात्रै भयो, नीति छैन। अब यहाँ केटाहरूलाई नीति पढाउनु पर्ने भयो, केटीहरूलाई कराते सिकाउने। अब केटाहरूलाई नीति पढाउने, केटीहरूलाई कराते सिकाउने तपाईँको सिद्धान्त। अब चाहिँ त्यसो गर्नुपर्ने भयो। किन? अनि त्यो बलात्कार बढेको देखेर त्यसो गर्नु पर्यो। नभए त्यो बलात्कारले ल्याएर कुडी खेला झुन्डाउने रुखा एउटालाई झुन्डाइदियो भने ल है बित्यो। अब यस्तो को गर्ने रहेछ, लु भयो अब नगरौँ भनेर त्यो हट्थ्यो। बलात्कारीलाई झुन्ड्याउन राजै ल्याउनु पर्ने, त्यसो कानुन संशोधन गर्दा खोइ त अहिलेकाले गर्दै भए त ल्याउनु पर्ने थिएन नि। तर राजा ल्याउनु मतलब तपाईँले बुझ्नु भएन क्या, राजा त ल्याउने। तर राजा त उहाँ राजाकै ठाउँमा बस्नुहुन्छ नि, जनताले हो नि त चलाउनु त त्यही नेताले हो हुन चाहिँ। फेरि त्यस्तो छ।
भनेपछि पारस राजा बनाउने तपाईँको धारणा। ए त्यसो हुन छैन भने ज्ञानेन्द्र राजा बनाउनु। त्यसपछि को बनाउने? त्यसपछि राजाको छोरा राजा हुन्छ। त्यसपछि तपाईँ म मऱ्यो भने जो भन्छ भन्छ। त्यसरी हुन्छ? यस, किन हुँदैन? अनि भोलिको कुरो भोलि हुन्छ, हुँदैन अहिले। त्यो पारस राजा बनाउनु मैले भनेको छैन, हुन पनि सक्नुहुन्छ म भनेको छ। तर हुन योग्य हुनुहुन्छ त्यसो भए? योग्य हुनुहुन्छ। किन होइन? उहाँको के नाक छैन भने छ, हात खुट्टा छँदैछ होइन? अब कपाल पनि पाल्यो भने गइहाल्छ। अनि के चाहिँ छैन उहाँसित? कस्तो राजा ल्याउने म्याडम? संवैधानिक राजा भनेको संविधान अन्तर्गत रहने राजा हो कि अथवा कार्यकारी भनौँ न होइन, त्यो खालको ल्याउने? के ल्याउने राजा? अब राजाले जे पनि गर्न सक्छ, कुन ल्याउने भन्ने कुरै हुँदैन। राजा इज राजा, उहाँले जे पनि गर्न सक्नुहुन्छ। राजाहरूले चाहिँ एकदम नीति पढेर आएको हुन्छ, उहाँलाई सबै थाहा हुन्छ क्या। बच्चैदेखि पढाएर ल्याएको, राजाको घरमा जन्मेको, जन्मिँदै यस्तै छाता उडाएर उहाँ कार चढाएर हिँडेको। हामी जस्तो त्यो खाली खुट्टा हिँड्ने हो र भने ए कार चढ्नेहरू मात्रै राजा हुनुपर्ने? त्यो हात्ती छाप चप्पल लाएर हुर्किनेहरू अथवा बाँसको पट्यासको त्यो चप्पल बनाएर लाउनेहरू राजा बन्न नपाउने? किन भन्नु? गरिब चाहिँ गरिबमै हुनुपर्ने सधैँ, रैतिनी हुनुपर्ने? अघि नै लाख बाँड्ने भने कुरो खोइ। हजुर, अघि नै 1 लाख बाँड्ने भने अघि नै गरिबलाई त्यो लाखले फेरि राजा हुन्छ नि त्यो गरिबहरू? होइन, सबैले राजा हुने होइन क्या। यहाँ काम चाहिँ गर्नु पर्यो भने। ए बाबा, उसको नि नाम राजा, खोइ त अहिले सिरपेज लगाइदिए होइन? हजुर, नामले राजा भएर होइन, कामले हुनु पर्यो। अहिलेलाई ज्ञानेन्द्र आउनुपर्छ, त्यसपछि कुरो त्यसपछि गर्नु। थाती राखौँ होइन त्यसो भए? या होइन, किनभने अहिले सबै भनेर त हुँदैन। राजा आइसकेपछिको मन्त्रीमण्डल कस्तो हुनुपर्छ त्यसो भए? राजा आइसकेपछि मन्त्री को हुने? तपाईँ पनि हुने। तपाईँ आकाङ्क्षी होला नि त, यत्रो त्याग गर्दै हुनुहुन्छ। म नि केही त्याग छैन मेरो। मैले राजा आउन् भनेर चाहिँ तपस्या गरेको चाहिँ हो। म त तपस्या माया के लाउनु भयो तपाईँले? माया के त उहाँ गुरु लाउनु भएको। आउनुभयो समर्थन गर्नु? यहाँ समर्थन त गर्छु म, किनभने राजा आओस्, नेपालमा शान्ति छाओस् भनेर म तपस्या गरेर बसेको। 12-15 वर्ष 17 वर्ष भइसक्यो होइन? अनि त्यसपछि राजा त आउनुपर्छ, राजा सहितको यही तन्त्र पनि ठिकै हो। तर पनि मेरो हिसाबमा चाहिँ सबै पार्टी एउटै हुनुपर्छ। अब नहुन्जेलसम्म हजुरले चलायो, मैले विरोध गर्ने 6 महिनामा। अनि मान्छे तपाईँको निकालिदिने, मेरो ल्याइदिने, त्यसले भर्खर हजुरको मान्छेले जानेको हुन्छ नि त्यो त्यहाँको सिस्टम। फेरि हजुरको निकालिदियो अनि मलाई मेरो मान्छे ल्याउने, फेरि मेरो निकालिदिने, उहाँको ल्याउने, त्यो सिस्टम जान्दै हिँड्दै। ठिक छ, अब धेरै कुरा नगरौँ, टुङ्ग्याउनेतर्फ म लाग्छु र सरसँग आउँछु अगाडि। जुन महायज्ञ अहिले जुन देशमा विभिन्न किसिमको बर्खा लाग्यो भने प्राकृतिक विपद हुन्छ होइन, एक हिसाबले चिसो हुँदा कठ्याङ्ग्रेर जनताहरू मर्छन्। अहिले कोरोना जस्तो महामारी देश मात्रै नभएर विश्वमा आइरहेको छ, नेपालमा पनि छ। यस्तो विरुद्ध तपाईँहरू महायज्ञ नगर्ने अनि राजा आऊ भनेर चाहिँ तपाईँहरू फोटो अगाडि राखेर ढोगिरहने? हजुरलाई महायज्ञसँग आपत्ति कि राजासँग आपत्ति? राजाको फोटो अगाडि देखेर महायज्ञ भनेको मैले जीवनमा पहिलोचोटि देखेँ। प्राय घटनाहरू जीवनमा पहिलोचोटि नै घट्ने गर्छ। हेर्नुहोस्, एउटा सर्वसाधारणको छोरा राजा बन्न सक्छ, त्यसमा आपत्ति छैन। बन्नुपर्छ पर्दैन? तर प्रत्येक घर राजाको घर हुन सक्दैन। हेर्नुहोस्, हजुरको सन्तान पनि राजा हुन सक्छ। राज संस्था ल्याएपछि जनताको छोरो राजा कसरी हुन्छ त सर? बाटो कसरी खुल्ला हुन्छ? किन हुने? लोकतान्त्रिक व्यवस्था किन? आज त तपाईँको सबैजना चाहिँ राजा हुन खोज्दा, जनताका छोरा राजा हुन खोज्दा देशको हालत यो भयो होइन? अनि तपाईँ अझै चाहिँ म राजा अथवा मेरा छोरा राजा हुनुपर्छ, प्रतिस्पर्धाको मैदानमा उत्रिनै नपाउने, सीमित व्यक्तिहरूलाई अगाडि राखेर अरू सबैलाई मुख थुनिदिनु पर्ने, शिक्षाबाट वञ्चित गर्नुपर्ने, सञ्चारबाट वञ्चित गरिदिनु पर्ने, मुख थुनिदिनु पर्ने होइन? जनता चाहिँ सधैँ गरिब होस्, बाटो नपुगोस्। हिजो ढाकर हिँड्ने ठाउँमा अहिले गाडी हिँड्छ, त्यो हुनु नहुने? यो देश हो कि एउटा मैदान हो? पहिलो कुरो मलाई प्रश्न। सधैँभरि प्रतिस्पर्धा मात्रै गर्ने हो भने तपाईँहरू नि भन्नुहुन्छ देशमा विकास भएन, हामी नि भन्छौँ देशमा विकास भएन। प्रतिस्पर्धा मात्रै गर्ने हो भने देशको विकास कसले र कहिले गर्ने? त्यही भएर प्रतिस्पर्धा धेरै भइसक्यो। अब एकजनालाई एउटा यो राष्ट्र सुम्पिएर अरूले स्लिपिङ ट्याब्लेट खाएर सुतुन्, एउटा आएर कार्यकारी होस् भन्ने तपाईँको? अहिले के चाहिँ गरिरहेछ? उठेर चाहिँ के गरिरहेछ? नाङ्लो ठटाएर हात्ती तर्साउने काम बाहेक त अरू केही गरिराखेका छैन। हेर्नुहोस् न, तपाईँ यति बुझ्नुहोस् न, तपाईँको चाहिँ नि यो शासनले के दियो के नेपाली जनतालाई? हजुरलाई माइक पक्रिएर स्वच्छन्द रूपमा एउटा खुलेर एउटा प्रश्न गर्ने अधिकार दियो, त्यति मात्रै सोच्नु भएको छ कि यो जनतालाई, यो देशलाई के दियो? धर्मनिरपेक्षता दियो, गणतन्त्र सङ्घीयता भनौँ, गाउँ गाउँमा सरकार पुग्यो, अलिकति खाए पनि डोजर त चलिरहेका छन्, सडक पुगिरहेको छ, मान्छेहरू मोबाइल चलाइरहेका छन्, आफ्नो अभिव्यक्ति स्वतन्त्रता गर्न पाइरहेका छन्, बोल्न पाइरहेका छन् सर, भनेअनुसारको पढ्न पाइरहेका छन्। अनि योभन्दा के अपेक्षा गर्ने?
जनता मरेको देख्नु भएको छ कि छैन? मर्न त पहिले मान्छे मर्दैन थियो र राज संस्थामा। राज संस्थामा मान्छे मर्थ्यो। तपाईँको हेर्नुहोस्, राजाहरूले कहिले पनि कुनै प्रजालाई दुःख दिएन। तपाईँले इतिहास पढेर बुझ्न सक्नुहुन्छ। राजाहरूले कहिले पनि कुनै प्रजालाई मारेनन्। हेर्नुहोस्, पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ माओवादीहरू जङ्गल पसिसके पछाडि चाहिँ मरेको चाहिँ त्यसमा राजाको अधिकार छ कि छैन भन्ने कुराहरू आउलान् होइन। त्यो त माओवादीको कारणले मरेका थिए। जति पनि आज देशमा अनैतिक कार्यहरू भएका छन् यिनै चाहिँ केपी ओली राजाहरूले राज व्यवस्थाले राजघरानाभित्र भनेपछि कसैले कसैलाई मारेनन् मान्छेहरू जनताले। जनता कसलाई मारेको छ र राजा? तपाईँले थाहा पाउनुभयो होला विगतमा कतिपय राजै त नभनौँ, त्यसबेला राजा त धेरै थिए, राजाको पाउ पर्नेहरू सबै राजा थिए। त्यस्ताका छोराहरूले कति अबोध बालिकाहरू बलात्कार गर्दै हिँडे। कति तपाईँ विभिन्न पार्कहरू विभिन्न ठाउँमा गएर त्यहाँको स्थानीयसँग बुझ्नुहोस्, पुराना बुढापाकाहरूलाई सुन्नुहोस् कति क्रूर शासन थियो भन्ने तपाईँले पनि त बुझ्नुभएको होला। सुन्नुहोस् न, होइन एउटा प्रधानमन्त्रीको छोराले ट्राफिक रुल तोड्दाखेरि उसलाई सामान्य ट्राफिक रुल मात्रै तोड्दाखेरि 3 दिनसम्म झ्यालखानामा राख्ने राजा वीरेन्द्रको पालामा। हेर्नुहोस्, त्यस्ता नेताहरूसँग प्रत्यक्ष बसेर मैले कुरा गरेको छु। म चाहिँ यसरी तपाईँको चाहिँ म प्रधानमन्त्रीको छोरा तर मैले 3 दिनसम्म झ्यालखानामा बस्नु पर्यो होइन। मेरो बुबा प्रधानमन्त्री भइकन पनि मलाई छुटाउन आउनु भएन, अथवा मेरो बुबा राजाको नजिकको सामिप्यता उहाँसँग भए पनि उहाँले मलाई छुटाउनु भन्दा आदेश दिनु भएन, किनभने नियमको सबैले पालना गर्नुपर्छ। त्यो यो कानले सुनेको कुरा हो। हजुरले पत्रकारिता गर्न थाल्नुभयो कति भयो? हजुर 12 वर्ष। 12 वर्ष भयो। गणतन्त्र आएपछि थाल्नु भएछ? मलाई थाहा छ, त्यो अगाडि पनि थाहा छ। प्रजातन्त्र हुँदा अथवा राजाको शासनमा तपाईँले पत्रकारिता गर्नु भएन? पत्रकारिता गरिन, अनुभूति गरेँ। तपाईँले पनि सायद गर्नु अनुभूति गर्नुभयो होइन। त्यति बेला तपाईँले पत्रकारिता गर्नुभयो, त्यति बेला बोल्ने अधिकार थियो कि थिएन अनि थाहा हुन्थ्यो। यदि तपाईँले तरकारीको बास्ना मात्रै लिएर यसमा नुन लागेको छ कि छैन भन्दै हुनुहुन्छ भने त्यो गलत हो। तपाईँले पहिला त्यसलाई चाह अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्नुहोस्, पत्रकारिता मात्रै नगर्नुहोस्। त्यसभित्र अभिव्यक्ति स्वतन्त्रताको विषयमा कुरा गर्दा त हाम्रा बाजे बराजुहरूको विषयमा अगाडिका पुस्ताहरूको विषयमा कुराकानी गर्ने हो भने ओहो फलानु व्यवस्था विरुद्ध बोल्नै पाइँदैन है भन्ने खालको, अथवा बोले बापत सजाय भएको त उदाहरण प्रशस्तै छन् त सर गाउँ समाजमा। पत्रकारिता भनेको कलम एउटा समाचार मात्रै लेख्नु परेन नि त। अभिव्यक्ति स्वतन्त्रता हामीलाई पत्रकार भन्दा नि जनतालाई चाहिने हो नि। हेर्नु पऱ्यो त, यदि तपाईँले बोल्दाखेरि नि समाजमा कलह उत्पन्न हुन्छ भने तपाईँ चुप लागेकै राम्रो हुन्छ। तपाईँ बोल्दाखेरि यदि समाजमा गलत मेसेज जान्छ, देशमा नाङ्गाहरू बोल्दा कलह आउँछ भने समानताको विषयमा त्यता जोड्दै छुइनँ म, त्यता जोड्दैछुइनँ। सुन्नुहोस्, यदि कुनै आज जुन जति पनि बोलिरहेका छन् नि कलह निम्त्याउने शब्द बाहेक कुनै पनि शब्द छैन। हरेकको मुखमा काट्छु र मार्छु शब्द छ। के कारणले गर्दा? कसको कारणले गर्दा? नबोल्दाखेरि होइन, नबोल्दाखेरि यदि शान्ति र समृद्धि छाउँछ भने नेपाली जनता नबोल्नु पनि पर्छ, चुप पनि लागेर बस्नुपर्छ। बोलेर यदि कलह निम्तिन्छ भने त्यो बोलीको अर्थ छ त्यति बेला चुप लागेर बस्नुपर्छ। हरेक ठाउँमा मैले बोल्नै पर्छ, मैले मेरो विधिको अधिकार शासन, पाउनै पर्छ। तपाईँले भनेको विधिको शासन होइन, शासन व्यवस्था राम्रो हुनु पर्यो। राम्रो। त्यो त कानुन संशोधन गरेर हुन सक्ला। ठिक छ, यो व्यवस्थाको विषयमा हुँदैन। गाई नुहाएर कहिले पनि, गधा नुहाएर कहिले पनि गाई हुँदैन। व्यवस्थै परिवर्तन केपी ओली प्रचण्ड भनेको हत्यारा नै हुन्। उनीहरूलाई गङ्गा जलले 108 चोटि गङ्गा नदीमै लगेर डुबुल्की लगाए पनि उनीहरू हत्यारा नै हुने। गधा हुन्, गाई बनाउन सकिँदैन उनीहरूलाई नुहाएर। त्यही भएर व्यवस्था परिवर्तन भन्दा अर्को विकल्प छ। हस्, समय दिनुभयो र सर अन्त्यमा होइन यतिका प्रश्नहरूसँग हामी खेल्यौँ, तपाईँको जवाफ पनि सुन्यौँ। यो जुन महायज्ञको विषयमा अलिकति प्रश्न खेल्नु न। अब जसरी राजाहरू फर्काउँदै हुनुहुन्छ, राज संस्था फर्काउँदै हुनुहुन्छ र खिचडीको कुरा गर्नुभयो तपाईँले, अब कुन कुन स्टेपमा कसरी अगाडि बढ्नुहुन्छ? तपाईँ साई शक्ति नेपालको प्रवक्ता पनि हुनुहुन्छ, तपाईँहरूको भावी योजना के? अब सबैभन्दा पहिला म यही जुन तपाईँले प्रश्न गर्नुभयो यो तपाईँको चाहिँ आज हवनको कार्यक्रम 3 दिनको कार्यक्रम सक्यो, भोलि अब राजाले आएर चाहिँ नारायणमा बसेर श्रीपेश लगाउनुहुन्छ भन्ने दिएको छ। यो गरे स्पष्ट गर्नु यो के को लागि त भन्दाखेरि चाहिँ एउटा नागरिक जस्तो 2 जना गुरु खगेन्द्र पोखरेल, पुष्कर खतिवडा, 2 जना गुरुले के का लागि यो गर्नुभयो त भन्दाखेरि चाहिँ आफ्नो पैसा लगानी गरेर के का लागि गर्नुभयो त भन्दा राष्ट्रमा शान्ति होस्। किनभने हामी हिन्दू धर्ममा आस्था राख्छौँ, हामी वेद वेदाङ्गमा विश्वास राख्छौँ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु कि कसैले नसोचेको काम एउटा सोचेर गरेर देखाइदिनु भएको छ। उहाँहरूलाई म मनैदेखि हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। र जुन अर्को कुरा गर्नुभयो तपाईँले राज संस्थाकै विषयमा होइन,
अब राष्ट्र संस्थाको विषयमा भनेको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यहाँ राष्ट्र संस्था भन्ने बित्तिकै नेपाली सेना जोडिन्छ हेर्नुहोस् है, नेपाली सेना जोडिन्छ। अब नेपाली सेनाभित्र अहिले कस्तो छ त भन्दाखेरि थिङ्क ट्याङ्क छ क्या नेपाली सेनाभित्र भनेको चाहिँ। अब यो पछाडि के हुन्छ होइन, अब यो परिस्थिति पछाडि अब कस्तो खालको परिस्थितिको जन्म हुँदैछ र त्यति बेला नेपाली सेनाले चाल्न सक्ने सम्भावित एक्सनहरू के हो भनेपछि सैनिक शासन आउँदैछ होइन। सुन्नु न, सम्भावित चाहिँ कस्ता खालको कदमहरू चाल्नुपर्ने हो त्यो सेनाले तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ हाई एङ्गलबाट हेरिराखेको छ होइन। यो देश बर्बाद हुन सेनाले कदापि दिँदैन होइन। यो देश बर्बाद हुने स्थितिमा छ। सेना जोडिन्छ भन्नुभयो, गणतन्त्र भनौँ अथवा जनतासँग सेना जोडिन्छ, देशसँग राष्ट्रिय अखण्डतासँग सेना जोडिन्छ। र त्यसरी चाहिँ अब नेपाली जनताको भ्याकुम जुन अहिले बढ्दो अवस्थामा छ, यो बढ्दै गइसकेको अवस्थामा नेपाली सेना बाध्य भएर नेपाली जनताको समर्थनमा आउनुपर्ने स्थिति सिर्जना हुँदैछ। म अहिले त्यति मात्रै भन्छु। चाँडै आउँदैछ लगभग।